हजुर, अब त गीतमा भने भने अनुसार चाहिँ ठिकै हो होइन हजुर। अब यो गीत चाहिँ युट्युबमा राख्नु राम्रो हो होइन। अब यत्रो महिना भइसक्यो होइन निर्मला काण्ड भएको, अहिलेसम्म त्यो बलात्कार पत्ता लगाउन सकेको छैन, बिहे त हुन्छ नै भन्नुभएको छ। हुन्छ नै, दोस्रो बिहेको बारेमा यो तपाईँको अन्तिम डिसिजन यही हो? कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, म श्याम हरि शिवभक्ति छु। पछिल्लो समयको सर्वाधिक चर्चा र विवादमा रहेको गीत पशुपति शर्माले गाएको गीतबाट आजको कार्यक्रम प्रारम्भ गरौँ होला। लुट्न सके लुट कान्छा, लुट्न सके लुट अरू देशमा पाइँदैन, नेपालमै हो छुट। साँच्चै भन्नुपर्दा नेपालमा यति धेरै छुट रहेछन् कि पशुपति शर्माले यो गीत ल्याउँदै गर्दाखेरि अहिले राष्ट्रिय स्तरको बहसको विषय बनिसकेको छ। र आजको मेरो अतिथिसँग यो प्रश्न पनि रहन्छ, साथमा अन्य विषय र प्रसङ्ग रहन्छन्। आज मसँग तपाईँले पछिल्लो समय हेर्दै आउनुभएको र सहयोग पनि दिँदै आउनुभएको व्यक्ति, जसको नाम हो मेगा घिमिरे, उहाँले करेन्टका कारण आफ्नो दुईवटा हात गुमाउनु हो र अहिले सहयोग आउने क्रम जारी पनि छ। र हामी विगतका पाटाभन्दा फर्दर अब कसरी अगाडि बढ्ने भन्ने विषयमा ज्यादा केन्द्रित हुन्छौँ। आउनुहोस्, स्वागत गर्छु मेरो अतिथि मेगा घिमिरेलाई। स्वागत छ मेगाजी। हजुर, धन्यवाद। के छ नयाँ नौलो खबरबाट जाउँ? हजुर, नयाँ नौलो ठिकै छ, ठिकै छ। हजुर, मैले कार्यक्रमको प्रारम्भमा भनेको थिएँ नेपालमा जे गर्न नि छुट रहेछ, त्यो भएर पनि मानिसहरू एकत्रित नभएका होलान्, धेरै कुराहरू नियन्त्रणभन्दा बाहिर रहेको होला जस्तो पनि लाग्छ। अब साँच्चीकै यो गीतले प्रस्तुत गरेको भाव, तपाईँले पनि गीत सुन्नुभयो होला, सुन्नुभयो पशुपति शर्माको यो गीत? हजुर, सुने, अलिअलि सुनेको छ। कस्तो लाग्यो त यो गीत सुन्दै गर्दाखेरि, के साँच्चीकै यो गीतले भनेको वास्तविक हो, यथार्थपरक हो, या यो स्वर कल्पना हो जस्तो लाग्छ तपाईँलाई? हजुर, अब त गीतमा भने भने अनुसार चाहिँ ठिकै हो होइन। ठिकै हो हजुर। अब गीत सुन्दै गर्दाखेरि निर्मला पन्त बलात्कार काण्डदेखि वाइड बडी प्रकरण, सुन काण्ड, त्यसै गरी यी यावत अहिलेका परिप्रेक्ष्यमा जे देखिएको छ घटनाक्रम त्यही नै प्रस्तुत गरिएको छ। तर विडम्बनाको कुरा, यो गीतलाई गायक पशुपति शर्मा स्वयंले युट्युबबाट हटाउनु भएको छ र अहिले चाहिँ एक छत्र रूपमा यो गीत फेरि राख्नुपर्छ भन्ने जनआवाजहरू पनि सुन्नमा आएको छ। र कतिपयले चाहिँ यो गीतले सरकारको ज्यादा आलोचना गर्यो, राष्ट्रपतिले हेलिकप्टर चढेको विषयदेखि लिएर सरकारलाई यमराजको रूपमा प्रस्तुत गर्यो, शासक होइन शासन गर्नेलाई यमराज भनेको छ भनेर शब्दप्रति आपत्ति जनाएका छन्। तपाईँ के भन्नुहुन्छ एज अ लिसनर, तपाईँ एउटा श्रोता भएर पशुपति शर्माको एउटा शुभचिन्तकको हिसाबले के भन्नुहुन्छ, यो गीत हटाउनु राम्रो हो या फेरि युट्युबमा राख्नु राम्रो हो? हजुर, अब यो गीत चाहिँ युट्युबमा राख्नु राम्रो हो होइन, किनकि जे छ त्यही भन्नुभएको छ, जस्तो चलिरहेछ त्यही भन्नुभएको छ होइन। भन्छन् नि अब देश गरिब छ, यहाँको जनताहरू अनि त्यसपछि त नेताहरू धनी छन्, त्यही हो, त्यस्तै कुराहरू गर्नुभएको छ, राम्रो छ। गीत सुन्दाखेरि तपाईँलाई पनि छोयो होला नि मनमा, कता कता नारी हिंसाको पनि कुरा त्यहाँ निकालिएको छ होइन, तपाईँ नारी भएको हिसाबले अझ धेरै फिल गर्न सक्नुहुन्छ नि त्यो भाव त, होइन? हजुर, हो। अब यत्रो महिना भइसक्यो होइन निर्मला काण्ड भएको, अहिलेसम्म त्यो बलात्कार पत्ता लगाउन सकेको छैन, त्यो चाहिँ अब लाउनु पर्थ्यो होइन, निर्मलालाई चाहिँ न्याय दिलाउनु पर्थ्यो अवश्य पनि। अब मेगाजी, अहिले को लेटेस्ट इस्यु चाहिँ यही नै बनिरहँदाखेरि यो घटनाक्रमलाई चाहिँ कतिको हेरिरहनु भएको छ? अहिले युट्युबमा पनि यो विषयका कन्टेन्टहरू हालिरहेका छन् व्यक्तिहरूले, जस्तो डेली अनलाइन न्युज पेपरदेखि लिएर होइन अनलाइनहरूमै छ्यापछ्याप्ती न्युज आइरहेको छ, पढ्नु भएको छ कि छैन, कतिको अपडेट हुनुहुन्छ तपाईँ? हजुर, अहिले त्यस्तो त्यति साह्रो अपडेट चाहिँ भएको छैन होइन, अनि छैन भनौँ न, त्यति धेरै थाहा नै छैन अहिले चाहिँ। यो गीत पशुपति शर्माले गाएको हो भन्ने थाहा पाउँदै गर्दाखेरि पशुपति शर्माले योभन्दा अगाडि गाएका गीत चाहिँ कतिको याद थियो तपाईँलाई? गीत चाहिँ सुनेको थिएँ तर अलिकति, हजुर, त्यही दादाले गाउनु भएको भनेर चाहिँ थाहा थिएन। जे होस्, पशुपति शर्मा अब चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ, त्यसमाथि उहाँले व्यङ्ग्यात्मक गीतहरू लिएर आउनुहुन्छ, सायद नसुने श्रोता कमै हुनुहुन्छ होला। तपाईँले व्यक्तिसँग प्रत्यक्ष साक्षात्कार नगरे पनि
सायद गीत सुनेर चाहिँ ए यो व्यक्ति पो हो भन्ने चाहिँ तपाईँलाई पनि भान भयो होइन? अब अलिकति प्रसङ्ग मडौँ होला, यो अहिलेको करेन्ट इस्युमाथि रहेर तपाईँको विचार पनि हामीले बुझिहाल्यौँ। तपाईँले भन्नुभयो यो गीतले यथार्थपरक भाव व्यक्त गरेको छ, राख्नुपर्छ युट्युबमा भन्ने कुरा गर्नुभयो। सायद धेरै व्यक्तिहरूले युट्युबमा राख्नुपर्छ नै भनेर भनिरहनु भएको छ। अब तपाईँले हिजो भर्खरै आफ्नो भविष्यवाणी चाहिँ जान्ने एउटा अवसर पनि प्राप्त गर्नुभएछ, यो तपाईँले स्वविवेकले आफ्नो भविष्य हेराउनु भएको हो कि अरू कसैले भविष्य हेरा नि त भनेर तपाईँलाई कसैले भनेर आफ्नो भविष्यवाणी गर्नुभयो? हजुर, त्यो चाहिँ भविष्यवाणी मैले आफै गर्नु भनेर चाहिँ भनेको होइन होइन, दिजु माताजी आउँछु भन्नुभएको थियो होइन, नानीलाई म सहयोग गर्छु भनेर आउनु जान्छु भन्नुभएको थियो, तर अब गाडीमा धेरै हिँडेर अनि त्यस्तो प्रब्लम भएको रहेछ र अनि नानीलाई नै लिएर आउनु न भन्नुभएको रहेछ, अनि गएको थिएँ होइन, आफै गएको थिएँ, अनि त्यसपछि सहयोग पनि गर्नुभयो, फेस हेरेरै भन्छु भन्नुभएको थियो, अनि भविष्यवाणी चाहिँ आफै गर्नुभएको चाहना त होइन होइन, सहयोग चाहिँ कति गर्नुभयो उहाँले? सहयोग चाहिँ 7,000 खै कति गर्नुभएको थियो बिर्सेँ। त्यो नाम थाहा छ यहाँलाई? माताको नाम पनि थाहा छैन, सबले माताजी भन्छन्, माताजी नै। कहाँ थियो उहाँ, कहाँ जानुभयो तपाईँ हेराउनका लागि चाहिँ? हजुर उहाँकै घर गएको, उहाँकै घर गएको। कुन ठाउँमा? हजुर ठाउँको नाम पनि थाहा छैन। कतिको विश्वास लाग्छ यो ज्योतिष तान्त्रिक अथवा जति पनि भविष्यवाणी गर्ने गुरुहरू छन् नि होइन, कतिको विश्वास लाग्छ? हजुर विश्वास त अब लाग्छ नै होइन, अब फेरि धेरै जसो फेक पनि हुन्छ होइन। मलाई पनि पहिले चाहिँ म उता घरमा पुग्दाखेरि एउटा दिदी हुनुहुन्छ होइन, उहाँहरूले भनेअनुसार चाहिँ ठिकै जस्तो लाग्यो होइन, पछि मैले मान्न चाहिँ मानेको थिइनँ, मलाई त्यस्तो विश्वास लाग्दैन थियो, तर आफ्नो भनिसकेपछि चाहिँ अनि ए हुँदो रहेछ है भन्ने चाहिँ लाग्यो। त्यसो भए भनिदिनु नि त माताले के भन्नुभयो, हामी पनि सुनौँ, दर्शकलाई पनि सेयर गरौँ होइन। तपाईँले चाहिँ आफ्नो भविष्यवाणी गर्दै गर्दाखेरि सुख अनुभूति गर्ने पलहरू ज्यादा रहेछन् कि अथवा दुःखदायी जीवन अब आउने झन् त्यो रहेछ कि के रहेछ, त मान्छेलाई कौतूहल त हुन्छ नि ज्यादा होइन, तपाईँको कौतूहल त मेटिएको छ, यद्यपि अब त्यो पुरा भए पनि नभए पनि मनमा अलिकति राखिन्छ नि त, यो हुने हो कि नहुने हो कि अब हेरिहाल्यो होइन, के भन्नुभयो माताले? माताले त के अरे माङ्गलिक छु, माङ्गलिक थिएँ अरे होइन, माङ्गलिक छु अरे, बिहे त अब टुट्थ्यो नै भनेर भन्नुभयो होइन। अब धेरै जसोले त अब हेरि पनि सक्नुभएको छ त्यहाँनिर, हामी माताले भनेको सोही मुखबाट पनि सुन्नुभएको छ, माङ्गलिक थिएँ अरे, अनि त्यसपछि अर्को बिहे त हुन्छ नै भन्नुभएको छ, हुन्छ नै हुन्छ भन्नुहोस्, दुईवटा बिहे हुन्छ भन्नुभएको छ होइन, अनि त्यसपछि के अरे पढाइमा चाहिँ राम्रो छ, तेज छ तिम्रो दिमाग, पढेर अगाडि बढ्न सकिन्छ भन्नुभएको छ, अनि त्यही अब अपाङ्गहरूलाई हेल्प गर्ने त्यस्तो संस्थाहरू खोलेर बस्यो भने पनि राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको छ। भनेपछि अब आगामी दिनमा तपाईँ समाजसेवातिरै जोडिने लक्षण त्यसो भए? हजुर हजुर, मैले अब त्यतैतिर होइन, पहिले अब आफू केही बनिसकेर अनि त्यस्तै त्यतैतिर लाग्ने सोच छ मेरो। अरू सेक्टरमा तपाईँ आउनुहुन्न? हजुर आउँदिनँ होला। माताले त्यति मात्रै भन्नुभयो समाजसेवातिर लागिन्छ कि अरू अरू केही थप्नुभयो? अरू पनि थप्नु त भएको थियो होइन, जस्तै मजाले बोल्छिन्, राम्रो गर्छिन्, तपाईँहरूभन्दा पनि ठुलो पत्रकार हुन्छन् भन्नुभएको थियो होइन, अनि त्यसपछि यसो हेर्दाखेरि चाहिँ फिल्म लाइनतिर पनि जाने छ यस्तो कुराहरू पनि गर्नुभएको थियो होइन, अब त्यो जहाँसम्म मलाई चाहिँ लाग्छ जान्न होला होइन, अनि बिहेको कुरा गर्नुभएको थियो, भर्खर डिभोर्स भएको छ होइन, अनि त्यसपछि सुभद्रा दिजुको हेरिकन अब होइन खुट्टै खुट्टा थिएन सुरुमा, खुट्टा नभइकन जानी बुझी बिहे गर्नुभयो, अहिले 12 वर्ष पछि आएर छोडिदिनु भएको छ, त्यो हेरिकन चाहिँ के थाहा भोलिको दिनमा ल मैले बिहे गरेँ अरे पछि उसले पनि त छोडिदिन सक्छ, हो त्यो कारणले चाहिँ म बिहे गर्दिनँ भनेरै सोच छ मेरो, म बिहे नै गर्दिनँ भनेर होइन दिजुको हेरिकन त्यस्तै हो। तर अब अहिले तत्कालका लागि तपाईँले बिहे गर नगर्ने डिसिजन गरे पनि माताले भविष्यवाणी गरे अनुसार त कुनै दिन गएर चेन्ज हुने हो कि निर्णय भन्ने पनि त्यो आशंका चाहिँ रहिरह्यो होइन, तपाईँलाई पनि त्यो चाहिँ कता कता त्यो लाग्यो? अब तपाईँ अहिले तत्काल म अब त्यस्तो बिहेबारीतिर जोडिन्न भन्ने त्यो मनसायमा हुनुहुन्छ, तर
माताले भने अनुसार चाहिँ तपाईँको दोस्रो बिहेको योग छ नि भनिसकेपछि त योग छ भने त जसरी पनि जोडिन्छ नि होइन, के लागेको छ यो चाहिँ भविष्यवाणी जीवनमा मेल खाला या नखाला यसले अलिकति अन्यलता पनि तपाईँमा छाएको जस्तो देखिन्छ नि होइन? अब भोलिको दिन त कसले देखिएको छ थाहा छैन होइन, अब मलाई पनि एक्सिडेन्ट हुन्छ, मेरो हात दुइटै गुमाउनु पर्छ भनेर मैले सोचेको पनि थिइनँ, नसोचेको कुरा हुँदो रहेछ जिन्दगीमा। अब जहाँसम्म मेरो चाहिँ होइन, म बिहे गर्दिनँ भनेरै भनेको छु, अब त भोलिको दिन मैले पनि देखेको छैन होइन, त्यही भएर भन्न सक्दिनँ, तर बिहे चाहिँ म गर्दिनँ नै। भनेपछि दोस्रो बिहेको बारेमा यो तपाईँको अन्तिम डिसिजनै यही हो, अहिले यो क्षणिक आवेगमा आएर गरिएको निर्णय मान्न सकिन्न त्यसो भए यसलाई, भोलि गएर फेरि भइदियो भने त तपाईँले यो अन्तर्वार्ता त कैद भइरहेको हुन्छ, यो त अभिलेख हो होइन, यो त डाटा हो, किनकि तपाईँले अब 50 वर्षपछि फर्केर हेर्दा पनि आफूले के बोल्ने भन्ने कुरा रहिरहन्छ। इफ केस बिहे भइदियो भने के हुन्छ, मातालाई भनेको मिल्यो भने या माताले भनेको मिल्यो भने खै थाहा भएन, जस्तो अहिले नगर्ने मुडमा हुनुहुन्छ होइन? म चाहिँ अहिले नगर्ने सोचमै छु। अब पत्रकारितातिर आउने लक्षण पनि देखाउनु भएछ, के छ पत्रकारितामा आउनुहुन्छ तपाईँ? खै त्यो पनि भन्न सक्दिनँ, मलाई जहाँसम्म लाग्छ म चाहिँ त्यस्तो बोल्न चाहिँ सक्दिनै जस्तो लाग्छ कि, त्यही भएर पत्रकारितातिर त छैन सोच। मेघाजी, हामी जीवनको विभिन्न पाटोहरूलाई तपाईँले भोगेर आउनुभयो, आज म अलिक सुखद पाटोलाई मात्र खोतल्ने प्रयास गर्छु, किनकि मानिसले जीवनमा धेरै रोएका हुन्छन्, त्यो पर्दा पछाडिका रुवाईहरू प्रस्तुत गरिरहँदाखेरि त्यो प्रस्तुत गर्ने हुने लामो एउटा एपिसोडै बन्न सक्छ, तर आज खुसीका पलहरू सेयर गरौँ होला। र जीवनलाई तपाईँले 2072 जुन एउटा ठुलो सङ्कटबाट अहिले 75 आउनुभयो, र 3 वर्षको अवधिमा तपाईँ यसरी मिडियामा छाइरहँदाखेरि आज देशभरका नेपालीहरूले सहयोग गर्छु, मेगा हाम्रो बहिनी हो, हाम्रो छोरी हो, ऊ नेपाली चेली हो भनेर बाहिर बस्ने नेपालीहरूले भनिरहँदाखेरिको त्यो खुसीको पल अलिकति सेयर गरिदिनु न, त्यो चाहिँ करेन्ट लागेको क्षण र अहिलेको क्षण यो दुइटालाई कम्पेयर गर्दाखेरिका त्यो खुसीको पल कसरी तपाईँ अभिव्यक्त गर्न चाहनुहुन्छ? लाग्दाखेरि म बाहिर निस्किन्न थिएँ होइन, मलाई लाज लाग्थ्यो, कसैले केही भनिदिन्छ कि मलाई नै हेरिरहेछ कि जस्तो लाग्थ्यो होइन, अनि त्यति म हतपत्त म बाहिर निस्किन थिएँ, अब साथीहरू आउँथे अनि हिँड्किन भनेर चाहिँ लिएर जान्थेँ होइन, अनि अब अहिले चाहिँ त्यतिखेर त अब दुःख नै थियो, मम्मी पनि काममा जानुहुन्थ्यो, घरमा चाहिँ म एक्लै हुन्थेँ, अनि पछि चाहिँ यहाँ हस्पिटल चेकअप गराउँछु भनेर आएपछि चाहिँ अब दादाले इन्टरभ्यू लिइदिनु भयो, इन्टरभ्यू लिइसकेपछि सबै मिडियाहरूले गर्दा आज यहाँसम्म आइपुगेको छु होइन, धेरै खुसी लागेको छ, यति धेरै माया गर्ने होइन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अनि अब हात लाग्छ भनेर पनि डक्टरले भनिसक्नु भएको छ, धेरै खुसी छु अहिले चाहिँ। त्यसो त यो कृत्रिम हात हुनु र अर्को हात हुनुमा फरक कुरा हो होइन, तैपनि यो घटनै नभइदिएको भए यतिसम्म परिचित पनि हुँदैन थियो होला, त सहयोग पनि आउँदैन थियो होला, तपाईँको यो लाइफ चाहिँ कतातिर जान्थ्यो जस्तो लाग्छ? अहिले तपाईँ सकुशल हात भइदिएको भए तपाईँको लाइफ कतातिर टर्निङ लिइरह हुन्थ्यो होला? हजुर, अब त्यतिखेर हात अब भइदिइरहेको भए चाहिँ त्यही हुन्थ्यो होला, म घरमै हुन्थ्यो होला होइन, नानीहरू हुन्थ्यो होला त्यतैतिर नै, अब स्याहार हुन्थ्यो त्यही हुन्थ्यो, यसरी म बाहिर चिनिन्न थिएँ होला होइन, अहिले चाहिँ अब भनौँ न मेरो दुइटा हात गुमिसकेपछि नै मलाई सबैजनाले चिन्नुभएको छ होइन, हात गुमाए पनि भोलिको दिनमा केही गरेर देखाउँछु, र सबैजना सबै नेपालीहरूले देश विदेशमा बस्नुभएको सबैजनाले मलाई चिन्नुहुन्छ, यही हातकै कारणले हात गएको गुमेको कारणले नै मलाई सबैजनाले चिन्नुभएको छ। मेघाजी, अर्को पनि कुरा चाहिँ व्यक्तिको जीवनमा हरेक पाटो जोडिन्छ होइन, यो तपाईँले 21 वर्षको अवधिमा यति धेरै भोगाइ भोग्नुभयो कि अब आगामी यात्रामा तपाईँले यति धेरै सहयोग गर्नेहरूको मन जित्नु पनि छ, त्यो हिसाबले अब चाहिँ कसरी आफ्नो जिन्दगीलाई अगाडि बढाउने सोच छ? अब हात तपाईँको छिट्टै हालिँदैछ किनकि यति धेरै सहयोग आइरहँदाखेरि भोलि कृत्रिमै हात भए पनि केही न केही समाजमा परिवर्तन गर्ने खालका कामहरू तपाईँको पनि दायित्वबोध हो, दायित्व हो, गर्नै पर्छ होइन, अब के गरेर अगाडि बढ्ने त? पढाइ होइन, सबभन्दा ठुलो त पढाइ हो, पढेर अगाडि बढ्ने होइन,
अनि त्यसपछि चाहिँ अब मेरो दुईवटा हात कृत्रिम हात लागेपछि पनि जस्तो आफ्नो नर्मल हात जस्तो त हुँदैन होइन, अलिअलि आफ्नो काम गर्न सक्यो भने चाहिँ म आफू केही पहिरी चाहिँ आफू केही बनेर आफ्नो खुट्टामा उभिएर चाहिँ म जस्तो अपाङ्गहरू धेरैजना हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब सहयोग गर्ने उद्धार गर्ने होइन त्यही नै त्यतैतिर सोच छ होइन, त्यस्तै गरेरै अगाडि बढ्ने। मान्छेले जीवनमा जतिसुकै दुःख भए पनि आँट र साहस हार्नुहुन्न रे, विश्वास गुमाउनुहुन्न रे भन्छन्, त्यसबाटै हामीले केही गर्न सक्छौँ भन्ने प्रेरणा मिल्छ भन्छन्। तपाईँ जस्ता धेरै व्यक्ति हुनुहुन्छ जसको अहिलेसम्म कुनै कुरा नै सुनवाई नभएको होला, अथवा त्यस्ता दूरदराजमा हुनुहुन्छ अहिलेसम्म हामीले भिडियो बनाउन नसकेका होलौँ, त्यस्ता व्यक्तिहरूका लागि जीवन लामो छ हामीले जिउनुपर्छ है भनेर अलिकति मोटिभेट गर्ने प्रकारको भनाइ के राख्न चाहनुहुन्छ? आज हरेक व्यक्तिले फ्रस्ट्रेसनमा गएका छन्, यहाँ हातपा हुनेहरू पनि फ्रस्ट्रेसनमा छन्, चरम फ्रस्ट्रेसनमा छन्, यो जिन्दगी केही पनि भएन यार, यो जिन्दगी जिएर व्यर्थ छ यो जिन्दगी भनेर कतिपयले आफ्नो जीवनलाई नै सखाप गरिरहेका छन्। उहाँहरूलाई के भन्नुहुन्छ, एउटा मोटिभेसनल एउटा स्पिच पनि रहोस् होइन, ताकि उहाँहरूलाई पनि जिन्दगी भनेको चाहिँ साँच्चिकै एउटा केही गर्नकै लागि रहेछ है भन्ने पनि होस्। उहाँहरूलाई के भन्नुहुन्छ, जति पनि तपाईँहरू जस्ता आफ्नो जीवनलाई चाहिँ एउटा अपाङ्गका कारण होइन अहिले कतिको चाहिँ बाहिर नआएको होला मैले भने नि, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ? हजुर, अब उहाँहरूलाई चाहिँ के भन्छु भने होइन, आफ्नो कमी कमजोरी लाई चाहिँ बाहिर निस्किनुहोस् होइन, म पनि अब 3 वर्षदेखि बाहिरै थिएँ भन्नाले भित्र थिएँ होइन, अहिले म बाहिर निस्केको छु होइन, त्यस्तो हुँदैन, सबैजनाले माया गर्नुहुन्छ होइन, आफूमा के कला छ होइन त्यो चाहिँ बाहिर निकाल्नुहोस् होइन, चिनिनुहोस्, धेरै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन यो देशमा अपाङ्गहरू, उहाँहरूलाई चाहिँ अब बाहिर निस्किनुहोस् होइन, आफ्नो कलाहरू देखाउनुहोस्, त्यसरी भित्र नबस्नुहोस् होइन, त्यहाँभित्र बस्यो भने चाहिँ अब के कुराहरू सोच आउँछ होइन, कति अब कतिले त अब म यस्तो छु भनेर अब कतिजना सुसाइड पनि गर्नुभयो होला होइन, त्यही भएर बरु बाहिर निस्किनु, साथीहरूसँग घुलमिल हुनु होइन, त्यही गर्नु त, भित्र चाहिँ नबसिराख्नु, त्यही भन्न चाहन्छु। र अन्तिममा जो दर्शकहरूले हेरिरहनु भएको छ, सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्न सकिन्छ त्यो पनि अन्तिम बताइदिनु। हजुर, अहिलेसम्म त मलाई सब धेरै जसोले सहयोग गरिराख्नु भएको छ, माया गर्नुभएको छ, कलहरू गरेर सान्त्वना पनि दिइराख्नु भएको छ होइन, भोलिको दिनमा राम्रो हुन्छ भनेर भन्नुभएको छ, अनि उहाँहरूलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु होइन, हजुरहरूकैले नै म आज यहाँसम्म आएको छु, हजुरहरूकै सहयोगले मेरो हात पनि लाग्छ होइन, अनि अब जतिजनाले अब मलाई देख्नु भएको छैन, यो भिडियो हेरिराख्नु भएको दर्शकहरूलाई होइन, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहयोग गर्न मेरो ब्याङ्क एकाउन्ट छ होइन, विराटनगरमा राष्ट्रिय वाणिज्य ब्याङ्कको, त्यसको खाता नम्बर चाहिँ 2610000230604, यो चाहिँ मेरो ब्याङ्क एकाउन्ट नम्बर हो होइन, अनि अब केही कुराहरू सोध्न मन छ, मैसँग बोल्न मन छ भने मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9807060791 यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो, मलाई धेरै सहयोग गर्नुहोस्, हजुरहरूकै सहयोगले आज हजुरहरूकै सहयोगले मेरो हात लाग्छ, नसक्नेले चाहिँ भिडियो सेयर गरिदिनुहोस्, त्यही भन्न चाहन्छु, थ्याङ्क यू। हामीले खुसीका कुरा गऱ्यौँ, प्रेरणाका कुरा गऱ्यौँ, अन्तिममा जाँदा जाँदै हामीले आज लोकगायक पशुपति शर्माको त्यो बानकीबाट कार्यक्रमको शुभारम्भ गरेका थियौँ। तपाईँलाई पनि कुनै न कुनै गीत त याद छ होला, एउटा गीत गाइदिनु न अन्तिममा जाँदा जाँदै, यो खुसी साथ अन्तर्वार्ता अन्त्य गरौँ होला। कोरेर प्रेम पत्र मायालु लाइदिन, किन किन सकिन, राखेर मनभित्र मायालु लाई बन्न, किन किन सकिन, तिम्रो मायामा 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 मत परे छायामा छायामा छायामा, थ्याङ्क यू। वाओ, निकै राम्रो, कमल खत्रीको गीत गाउनु सुन्नुहुन्थ्यो यो गीत धेरै? हजुर सुन्थेँ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु, र चाँडै यहाँले हात जोडेको भिडियो पनि हामीले सम्प्रेषण गर्न पाऊँ, र ती लाखौँ नेपाली हरू जो बाहिर हुनुहुन्छ र तपाईँलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई हामीले खुसीको कुरा सेयर गर्न पाऊँ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु, र आफ्नो तपाईँको स्वास्थ्य पनि ख्याल गर्नुहोला, र अर्को भिडियोमा हामी हात राखेको भिडियो
सम्प्रेषण गर्नलाई प्रतीक्षारत छौँ र यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हजुर हजुरहरूलाई नि धेरै धेरै धन्यवाद। ज्याकेट पाइन्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी एम्याक्स फेसन वेयर। नेकेड जिन्सको पाइन्ट ग्राउन्ड जिरोका कपडा साथमा टी सर्ट झोला बेल्ट टोपी ज्याकेट पर्स मोजा अन्डरवेयर लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भए। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई प्रोप्राइटर हरि काफले तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। ए म्याक्स फेसन वेयर अ कम्प्लिट जेन्स कलेक्सन।